वेलकम टु माई युट्युब च्यानल। हाम्रो त स्टार्टिङमा झगडा हुन्छ रोक्न। आज आमाले के घाँस काट्न आउनु भएको, हामी आमाको पछि लाएर आएको, सानसानामा पछि लाएर आउँथ्यौँ, त्यही याद आयो। पुसको घाम पनि आमामामा गर्मी महिनाको घाम जस्तै हो, के गर्नु। आमाले यतिखेर घाँस त ठिकै हुन्छ, खासै हुँदैन घाँस त। घाम त यति छ कि यति छ, गर्मी भइरहेछ, गर्मी देख्न सक्नुहुन्छ। सुन्तला खाने हो? आऊ मसँग हेर त हेर, त्यहाँ लडेको उहाँ पनि कि तैँले अघि त्यहाँ म लड्दाखेरि देखेँ तिनीहरू ठ्याक्कै त्यहाँले त्यहाँ भिडियो बनाउनु पर्दैन। म आमा त्यहाँ लडेको हो कि भिडियोमा देखेँ हो। सक्यो अब बाँध्नु पर्यो। अब सुन्तला खानु पर्यो अब। आमालाई हामीलाई होइन, तपाईँलाई भनेर ल्या हो यो। तिमीहरूले नि खा। अहिले चाहिँ हामी खेतमा छौँ। अब सुन्तला खानलाई, अब सुन्तला खान्छौँ। घाम भयो, आमाले सब यो घाँस काटेर भ्याउनु भयो। त्यो गर्मी भयो, यस्तो जाडोमा पनि आमाको हेर यति मेहनत गरेर यस्तो पसिना आएको छ। मेहनत भनेको यस्तो होइन। हामी खान्नौँ कि आमा, तपाईँलाई थकेला खायो, तपाईँ धेरै खानु ल है त। हामी त थोरै खायौँ। हामीले अब सुन्तला खान्ला। यो त गुलियो बल्ल बल्ल। तिमीले बस्नु नि त तपाईँ एकछिन, उठी नगर्नु क्या, एकछिन खानेर त बस्नु। ल हो यसो when you are in खेत के खेतलाई के भन्छ अरे ल्यान्ड भन्ने नआएको छि। ल्यान्ड लिज तपाईँले के अरे घाँस काट्न आउँदा एउटा सुन्तला त बोकेर आउनु क्या, आमा थकै लाग्छ अनि यसो बस्यो अनि खायो। हो नि, प्रेसर हाई हुन्छ। अनि त घाँस नकाट्ने मान्छेले यो चाहिँ किन ओढेको हो त नि? घाँसै काट्ने जस्तो अनि अनुहारलाई प्रोटेक्सन गरेको नि हो। सनस्क्रिन लाएर प्रोटेक्सन गर्ने भनेर त्यहाँ पिम्पल ओपन पोर्स आएर यहाँ कति तनाव भइरहेको। यस्तो चर्को काम ला यहाँ अलिअलि अमला समलाको बोटहरू हुन पर्ने रोप्न त पहिला त हुन्थ्यो, अहिले सबै छाडिसक्यो। बगेरको बोट यहाँ छैन आमा? भएको भए रोन थियो र अहिलेसम्म मैले टिपेर अचार बनाइसक्छु। अब के भन्ने भिडियोहरू बनाउनु त यसरी क्या, यसरी राखेको थिएँ होइन, टक्क म राख्छु अब अहिले राखिरहेको होइन, यसरी राखेको थिएँ मैले होइन। अनि यसरी गरेर टिक्टर बनाएर लडेँ कि म यहाँ लडेँ यसरी नि के देखाइदिन्छु एउटा जादु। तर मोबाइल यसरी राखेर गर्नु मन रहेछ नि त है। के गर्ने के जादु मोबाइल लिएन चाहिने तेरो त झिलिमिसिङ जाडु जादु भाइ। त्यो बढी लान नगर्न, त्यो धेरै लङ हुन्छ, भिडियो लामो हुन्छ। नेक्स्ट पहिला बाबाहरूको पोज के हुन्थ्यो, जाडा खुट्टा यसरी घामले केही देख्यो होइन। होइन एउटा त्यो जादु हो कि अघि मैले भनेको, देखान जादु के होइन, त्यो नमस्ते हो। हो मैले अलरेडी मैले देखेर पनि यस्तो गरिदिइसकेँ। यहाँ इ तैँले किन गर्नु? नमस्ते अल नेपालीहरूलाई थाहा छ यो कुरा। नगर्ला, मलाई यो झारले चाहिँ नमस्ते गर्छ, देखिस्? त्यो काँडाले नमस्ते गर्छ भनिसक्यो। काँडालाई लजावती हो त्यो काँडा बित्छ भनेर हामीले पन्जा लगाएर घाँस काट्छौँ। त नि नमस्ते गर, अन्त गरेन त। All we Nepali people will know के अर्कोले जल्दी बढी गर्थ्यो, यो अलिक डुप्लिकेट लजावती रहेछ। ल यही हो बारी, यति मजाको ग्रिनेरी छ, पिस छ। कसैलाई के अरे
आमाले यो लामो लामो दोरी बनाउँदै हुनुहुन्छ यो दोरी चाहिँ टक्क मुठो बान्नलाई घाँसको मुठो बान्नलाई बनाउनु भयो दोरी सुतरीको दोरी नै चाहिन्न पेटलाई खाए यत्रो घाँस काटे त घट्थ्यो होइन त आमा आमाको छैन क्या कसरी खानदानी भएर काम नगरेको पेट हो त्यो भनेको खाएको घिचेको मात्र पेट हो त्यो आमाको कि तिमीहरूको सबिनाको मेरो हेर्नु न आमा काम छैन खा बस्या पेटलाई हाल्छ नि उयो चाहिँ स्कुल हो बन्दैछ यो स्कुल बनेको त थुप्रै भइसक्यो त्यही पनि किन हो यत्रो टाइम लाग्यो यो हाम्रो पहिलाको लिटी स्टार झै होला नि त लिटी स्टार नि यस्तै भयो थियो पढ्न पाइएन अनि यो चाहिँ बारी हो यति पिस छ यति आनन्द छ तपाईँहरू यहाँ आएर बसेर एकदम पिस चाहियो भने चाहिँ यहाँ बस्न मिल्छ यसको लोकेसन भनेको कसैलाई योगा सोगा के गर्न मन छ भने नि यहाँ आउँदा हुन्छ बस्ने ठाउँ पनि छ यहाँ टक्क आलीमा घोच्ने त्यो स्ट्रेस रिलिफ हुन्छ नि त त्यस्तो भयो भने चाहिँ आनन्द हुन्छ अलिअलि घोच्यो भने कहाँ घोच्यो घोच्ने घाँसै होइन यो धान काटेको हो न त्यो यहाँ बस्ने भने होइन क्या आलीमा बस्ने भनेको घोस्तो नबुझेको यो लोकेसन भन्दै थिएँ म लोकेसन चाहिँ पट्यानी टाउन चोकबाट सिधै त्यो छोकी मात्र हो है त्यसले त छोकी मात्र हो त्यही पनि सबै आमाले काट्नु भएको हो यो उते पनि छ अझै मुठो सबै आमा हो त्यहाँ सर्प चाहिँ गुट्टु मुट्टु नपाएर है ल यु क्यान सी कसैलाई घाँस काट्न आउँदैन ट्युसन चाहिए यस्तैवाला भने यहाँ आउँदा हुन्छ पैसा पनि लाग्दैन घाँस काटै हुन्छ घाँस काटेर दिए हुन्छ ल कोरिया सोरिया जाने मान्छेहरूलाई प्र्याक्टिस हुन्छ आउनुहोस् होला यहाँ फार्मिङतिर विदेश जाने मान्छेहरूले चाहिँ पहिला सुरु नेपालको किसानीतिर जानुहोस् सिक्नुहोस् केही हाम्रो आमाबाट पैसा पनि फ्रीमा सिकेको पैसा लाग्दैन खेल्न त ल खेल त्यसको द्याट्स कलर काउली फ्लावर ओ माई गॉड दिस इज ओए कस्तो राम्रो के ओए कस्तो राम्रो फ्लावर ओ माई गॉड यो त ओभर एक्टिङ भयो हैन कति राम्रो ओए के को फुल आमा यो हामीले अस्ति क्यान्सरमा बसिन्छ घाँसको फुल पनि कति ब्युटिफुल हो घर नि हुने यति राम्रो फुल त मान्छेले आजकल यस्तै फुलहरु ट्रेन्डिङ भयो कति राम्रो सुकेको पातवाला ट्री है यो चाहिँ कति राम्रो फ्लावर तर यो फ्लावरको रियल कलर यति राम्रो देखे यसको मोबाइलमा कति नराम्रो देखे के तेरो जस्तो आइफोन होइन नि त हामी आइफोन पनि देखाउन के त्यति उयो ओरिजिनल देखाउँछ हाम्रो मेरोमा बडी व्हाइटनेस देखाउँछ नि त वाउ कस्तो ब्युटिफुल म अब यसको कानमा लगाउँछु यसरी यसरी कुच्चिसक्यो होला लगाउनु घाम आँखामा पर्यो यो के हो खास बनाएको चाहिँ मैले भिडियो मात्र बनाइदिएको के बनाएको मलाई के मान्यो नि युट्युबमा ओए उता नि फल्या रहेछ ओए कति मजाले उडिरहेको छ अर्को पनि छ यहाँ नटिप्नु भयो अर्को हैन यो सानो कुन्टुरी हो बुके बना अब बन यसको बुके त कहिले कुन दुनियामा बनियो यता आमा घाँस बनाउँदै हुनुहुन्छ भैँसीको लागि प्रिपरेसन फर इटिङ रे के छ्या ओभर एक्टिङ हो यो त फुल इंग्लिश बोल हैन भने प्योर नेपाली बाहिर जाँदा प्र्याक्टिस हुँदै हो भनेको बुझिस यस्तो प्र्याक्टिसले त म पुग्दै पुग्दिन हेर्नु जे पनि झाडु खाली है हेर्नु हेर्नु भने थरी थरीको पाइन्छ तपाईहरुको गाउँतिर पाइन्छ यस्तो यस्तो खाली अर्गानिक फुलहरु थिचेर खा कहिले टाउका लानी आछ घाँस एकैचोटी लानी भन्नु भएन हैन के लानी काट्दिन पारो लानी हो म त टाउकोमा हालेर लानी हो काट्नी हो हैन बिचारा त्यो आमाले एउटा स्कुटरमा बस्छ एउटा तैले बोक्न आमाले बोक्नु हुन्न त्यही त मैले बोक्नी हो भनिराछु त लडै हुन्छ एकचोटी खेल्दा
ल 5 ला 3 ला मेरो पालो मलाई नि देखाइदिए म पनि खेल्छु मलाई लिएन त्यो भिडियो भयो होइन भयो भिडियो अब चाहिँ यसको पाली रे यो मोबाइलले डिस्टर्ब गरिदिनु भयो कि 1 2 3 4 5 उता पुरा लड्नु पर्छ त 5 ला मैले बम ब्लास्ट यामा तँलाई मैले नि यसरी हान्छु ला एक घन्टा भएछ ल है आमाले बोक्नु भयो मेरो मुठायो हो चौतिने कान्छी तैँले टाउका नराख्यौ न टाउकाबाट धुलो हुन्छ हँसियाले फेरि टाउकामा लाग्ला टाउका लाउला ल रोक्नु म तपाईँलाई हालिदिन्छु ल एकछिन समात्त एकछिन ट्याक्क ब्याक्क मारेर गरेर देखाएर अब आमालाई मैले हालिदिन्छु आमा पहिले माथि आउनु नि त म हात ल्याउनु ल रोक्नु अब पछाडि फर्किनु ल डरुङ्गो हुनुभयो नि त मेरो चाहिँ यहाँ छ ल रोकाइ ल अगाडि बढौँ त ल आमा जानुभयो सक्छ किन्न सक्ने हो यो जागो त नर्मल अरू यो माथि एउटा थप्दैछ सक्छु कति ब्राइटनेस कम हो त नि फुल बनाउनु पर्दैन केही देखाइ होइन यी नि टाउकोमा राखेको क्या सल धुलो पर्छ भनेर टाउका राख्नु यही भएर हो त्यसलाई चाहिँ धुनुपर्छ भने त नधुएको ल हामी घरतिर लाग्दैछौँ ल हामी लाग्दैछौँ है घाँस अब भैँसीले खान्छ बेलुका दुध दिन्छ यही घाँस खाएर जति खान्छ त्यति दिन्छ नखान्छ बिचरा भैँसीले खान्छ बेलुका जति मिठो खायो त्यति बुलियो दुध दिने है आमा बनाउँछ नि हामीलाई त ओहो मेरी बात यहाँ देखाइदिएर त अन्डाको बोक्रा छ्या यो अन्डाको बोक्रा रहेछ यति घोना हा आमा कति राम्रो यहाँ चाहिँ के माछा पाले क्या छ्या यति गना आमा त्यो मेरो कति राम्रो क्या यहाँ चाहिँ पानी आमा यो पानी आफैले मान्छेहरूले जम्मा पारेको वाला हो कि यो के हो ए पोखरी हो सिजलले स्कुटर त लिएर आइ चाबी त रुखमा झुन्डाइ थिएँ मैले शङ्खा लगाएर आएको थियो कि नभन्दै स्कुटरको चाबी छोडेर आइजे वहाँ पुरा पुगिसकेँ आमा वहाँ अगाडि म यहाँ छु मेरो अनुहार देखे होइन मान्छे हामकै यहाँ घाँस यति बिधि फेसिलिटी कसको होला र यो घाँसलाई ल हामी लिएर जान्छौँ लिएर आएको लान्छे हेरेर लैजाओस् ल चलाएर बसी आमालाई बिचारा दिने यसरी यहाँ राख्ने होइन अनि ए लान्छे कि एकैछिन जाब मेरो पछाडि बाँध्ने हुन्छ पुरा यो घाँस चाहिँ स्कुटरमा हाल्यौँ अगाडि यति हाल्यौँ र पछाडि यति यसरी फुस्केल है यो र यो कसरी मिल्यो त नि यसरी कि ए ल जानिन्छ कि एउटा यसरी बाँध्ने भनेको तपाईँ कति छोटो रहेछ फुकामा हुन्थ्यो कि रसी एकैछिन मात्र हो कि त्यही हो एकैछिन भयो हामी पछि पछि त्यो घाँस तैँले उता ल मै बोक्छु कि यो घाँस
समातिहाल मैले स्कुटर स्टार्ट गरेर लान्छु ल अब चाहिँ हामी घर लिएर घाँसका भारी बोकेर स्कुटरमा लिएर जानलाई हे स्कुटर त यहाँ पो काम लाग्ला जस्तो छ मैले भन्थेँ नि यो झर्छ भनेर हुन्छ यति जेलसम्म हामी आधा बाटो पुगिसक्छौँ ए आमाले सधैँ भारी बोक्ने हो यो आमा झन् खसाल्छ झन् टुक्रा टुक्रा हुन्छ यो घाँस हुन्न बरु बोकेरै लग मैले ठिक माने सिजल यतिन्जेल बोकेर गइन्छ झन् दुःख भयो यो हाल साह्रो दुःख गरेर झन् काटे घाँस पनि मेरो भागको यो घाँस सिजलको त्यो भाग यो आमाको यो भाग आमाको घाँस पुस्किसक्यो बाँधा भन्नु आमा अरू बेस्ट आइडिया यहाँ सिजल बस्छ बिचमा घाँस बस्छ आमा पछाडि बस्नुहुन्छ ए घाँसमा मात्र बस्नुहुन्छ होइन हुँदैन आमा लड्नु फेरि स्कुटर बरु आमा लड्नु त्यसरी त मैले त सक्छु बरु अरे यस्तो दुःख यति जेलसम्म हामी वहाँ पुगिसक्थ्यौँ के गर्नु यिनीहरूका बुद्धि मोटा बुद्धि भनेको यही हो कि यति रोटी खाने होइन र बा आउनु बेला पाइस खानु सबैभन्दा बढी उयो खान्छ ल जा अब आमा अब तपाईँ र म पनि जाम ल कस्तो लागिरह आमा यसरी घाँस स्कुटरमा लिएर जान पाउँदा एकदम खुसी लाग छोरीहरूले घाँस लय मरि त हिँड्न पाएँ भयो नि एक दिन भयो नि अलि आनन्द भयो आनन्द लाग्यो के अब हामी आएको बेला घाँस काट्न जाने बरु स्कुटरमा हालेर ल्याउने नि आनन्द लाग मलाई अब जान्छौँ अब घरै गएर भेटौँ ल त्यसले पुऱ्याइसक्यो भने घर त पुगी यसको अचार खाइन्छ धनिया टिप्न लगाएको हो कि अब अचार बनाउनु पर्यो नि घरकै अर्ग्यानिक धनिया यति भयो त पुगिहाल्यो अब यहाँ साग छ मैले चाहिँ यति टिपेँ यति भएपछि त टमाटरमा भइहाल्यो यो धनिया टिपेँ मैले के गर्नु लागि पढाउन लगाएको भैँसी के छ खबर खाऊ घाँस अब हामीले काटेको घाँस हामीले त नभनौँ आमाले काट्नुभएको घाँस खाऊ कति मिठो मानेर घाँस खाँदैछ भैँसीले सिजलले स्कुटरमा ल्याइहाली अब घाँस ल्याइयो खाजा खान्छौँ बस्छौँ अब खाजा खान्छौँ बस्छौँ तौवा ल छाड त नि कहाँ राख्नुहुन्छ त आमा त्यो अब चाहिँ मैले चाहिँ यो धनियालाई चाहिँ यसरी पखाल्छु अब खुट्टा धुनु पर्यो त्यतिकै भित्र जाने कुरा भएन म चाहिँ अब टमाटर अब उसिन्नु पर्यो नि त रोटी गिलो रोटी खाजा खाँदै बनाउँदैछौँ खानाको लागि यो चाहिँ टमाटरको अचार बनाउनको लागि तयारी यसको काम यो मैले चाहिँ बडाले सबै यता बोइल भइरहेको छ यो अब यसले अचार रोटी बनाउँछु म चाहिँ चिया मिठो मरिच हालेर लङ सुकमेल हालेर चिया ब्ल्याक टी मिल्क टी बनाउँछु
ल है त अब टक्क बनाएको एउटा अनि त्यसपछि टक्क रेडी भएको बनाउँछु बाई क्याच यु लेटर अचार अर्ग्यानिक टमाटर धनियाँबाट बन्दैछ यो पनि फेरि सफा गरेर राख्दाखेरि ल यहीँबाट फुटेर रहेछ अनि होइन त्यसो ल आमाले भित्र बनाउनु भएको पुसक न पहिले यो मलाई अब गिलो रोटी बनाउनुहुन्छ हामीले खान्छौँ आमाले अब बनाउँदै हुन्छ अर्ग्यानिक अर्ग्यानिक खाने भएर अर्ग्यानिक खान्थी ला तेलमा घिउमा आमाले आफै बनाउनु भएको घिउ अब ट्याक्क पिठो के अरे रोटी हाल्नुभएको बेलामा ल हेर्नुहोस् यसरी हो किलो रोटी बनाउने पिठोमा पानी हाल्ने पातलो पातलो फम बनाउने अनि घिउ हाल्ने अनि यसरी टक्क हातले गोलो सेप बनाउने बा आउनु भयो हाम्रो बालाई देखाइदिउँ बा आउनु भयो लिएर बोलिआमा लिएर पर्सि बसेर गाउँमै हुँदैन पर्सि फेरि कतामा छ अरे के सगाइदिन अरे 600 आउँछ 3 जनाको भन्थे बिहानै सहकारीमा छ नि पर्सि फेरि 600 सबिनानी छ 3 जना छौँ भन्थे बिहानै मम्मीले ए पैसा आउने दिन अब बस्नेले आइयो यस्तो एक रात पनि नबस्ने गान ल्याइदिए कान्छीले स्कुटीमा सब गइसँगै कतै सैलो टमाटर उसिनेर लगियो अब ठ्याक्लक्क पाकेपछि देखाउँछौँ फर्काउने बेला भयो अलि भएन अरे फ्यार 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 घिउमा फरफर गरेर ल्याएर घिउमा ए हतारै पाकेको छ घिउमा हामीले यही खाएर आएको हो तेरो मम्मी ठुलो तपाईँले गिलो रोटी पकाइदिनु ओ आमाले कसरी फ्यार्लाक्क फर्काउनु भयो धन्न पेलेन लास्ट ढिलो चिया यसरी यसरी कति मिठो चिया त्यो चालो दिनु मलाई समात्ने पोल्छ त्यसलाई साँपमा चालो दिएर रोटी खान्छ न भरे भात खाने जानी न
अरे घर बोलाएर हेर्नु न यहाँ फेरि बाबु हेरेको मान्दैन अरे अब खाएर जाने हो अँध्यारो हुन्न अँध्यारो त घर गइहाल्ने हो ढिलो गर्न हुन्न अब जाने ढिलो हुन्छ हुन त हो बोतलमा हाल्दै दुध नल्याउनु भन्दा हुन त बेलुका ल्याउनु हुन्न है बिहान ल्याउनु बिहान ल्याउनुहुन्छ दुध त के अरे दुध त बिहान ल्याउने हो कि बेलुका ल्याउने गरे होइन नल्याउनु अनि यहाँ खानु होइन बिहान ल्याउनु हुन्छ बाबा होइन दुध के हाम्रो घर 2 लिटर बिहान बिहान ल्याउने गरे क्या सधैँ ल ल हुन्छ अब मेरो रोटी यहाँ छ चट्ट पाराले ठिकै हुन्छ बजारको बाटो भयो पो गाउँको बाटो रातो हुन्न त्यस्तो होइन क्या बाले दुध तिमीले खान्छ दुध हुन्छ बजारमा राख्नु बोलिरहेको खै अघिको सेलरोटी रानी चाहिँ धेरै सेलरोटी कहाँ राखिस् म चाहिँ अब रोटी खान्छु अहिले बनाउँला अहिले चिसो के बनाउनु अचार दही हुन्छ तातो मैले अलिअलि नुन हाल्दै थिएँ कि पिठोमा खल्लो हुन्छ भनेर बन्द भएन बन्द नगरेको ओयो राख है तैँले थाहा पाएको रोटी हो आमालाई रोज च्याउने ओ मेरो मेरो तँलाई ल्याएको होइन त्यो मैले यहाँ प्लेट डबाएर त्यो चाहिँ त्यहाँको होला के भने मागै नचाहिने स्वर मैले खाने भनेर पनि ल्याएर खाएको बाले सेलाउँदै खानुभयो यो यति मेरो आयो हात एउटा बनाउँथे यति पिरो भयो यस्तो 3टा 4टा डल्ले खुर्सानी हालेर बनाइ कि हामीले खाएर खाइन्जेल छ सम्झेनौँ खाएर अगाइसकेपछि सम्झेम भिडियो बनाउन म चाहिँ यता सकेँ यसरी मेरो चाहिँ यति बाँकी भयो आमाको यति यो भनेको मोही बाले बनाउनु भएको अर्ग्यानिक मोही आमा उ त तातो चिया खान्छ कस्तो हुन्छ घाँटी पोल्ने पिरो है आनन्द भयो अब आऊ अब चाहिँ खान्छौ खान्न हामी त अब बेलुका सुत्नेलाई दुध खान्छौँ नि त यो आजको दिन नि गयो खायो सुत्यो उठ्यो गयो आमाको मुख बिहान गराउनु पर्छ क्या हो अब आमाको पालो चिया सक्ने चिसो भएर चिया भएन बातो उडेको के अरे तातो भयो पिरो भयो तातो पिरो भयो हाम्रो आमाले पनि पिरो त भयङ्कर खान सक्नु हुँदो रहेछ सबिना है हामी मजाले पिरो खान सक्नु हुँदो रहेछ आमाले पिरो अब हामी छोड्दैन आमा पुस्ने हो त अब सबिनाले यताबाट मात्रै यसरी ल भाँडा अब म पुस्छु हाम्रो घरको दुध अर्ग्यानिक दुध भैँसीको बोतलमा हालिदिनु लाउनु भयो हामीलाई पठाइदिनलाई गाउँको कोसेली मलाई यो फिस यस्तो मनपर्छ नि फिस देख्दा पनि सेटिस्फाई हुन्छ भाइ के आनन्द लाग्छ यो
कफीको फिस जस्तै लाग्छ कि नगर्नु सबिना बस्ती होस् बाले यहाँ